गाइस अहिले 9:16 गयो बेलुकाको पानी परिरहेछ म ड्राइभिङ गरिरहेको छु बाटो एकदमै पानीले भरिएको छ है तपाईले देख्न सक्नुहुन्छ पानी परिरहेछ सानो परे तापनि धेरै बेर परेको हुनाले पानी धेरै नै छ बाटोमा हावा पनि लागिरहेछ कुहिरो पनि लागिरहेछ ठाउँ ठाउँमा जस रमाइलो छ चिसो वातावरणमा है 2-4 दिनदेखि एकदमै गर्मी बढेको थियो हैन टेम्परेचर एकदमै हाई थियो यो अहिले पानी परेर त्यो टेम्परेचरलाई चाहिँ कुल डाउन गरेको छ अहिले लगभग 17-18 डिग्री होला सायद होइन भने चाहिँ हजुरको अस्ति त 32 डिग्रीसम्म पनि पुगिसकेको थियो अब एकदमै गर्मी भएको अवस्था थियो अहिले चाहिँ ठिक छ राम्रो छ अहिले चिसो छ है म घर जाँदैछु काम सकेर आफ्टर ड्युटी है मैले चाहिँ यसरी कहिले पनि भिडियो बनाउँदैन थिएँ ड्राइभ गरेर बेलामा आज चाहिँ बाटो पनि एकदमै खुल्ला छ केही आउँदैन है प्लस स्लो नै चलाइरहेको छु त्यही भएर पनि भिडियो बनाएँ तपाईहरुले यो भिडियोलाई लाइक गरिदिनु होला शेयर गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला यो चाहिँ मेरो एटेम्प्ट हो फर्स्ट एटेम्प्ट हो यसरी भिडियो बनाएर पोस्ट गर्दैछु है एकदमै शान्त छ बाटो अहिले अराउन्ड 9:19 भयो 9:19 गयो रातिको यहाँ पनि देखाउँछ गाइज गयो I'm driving है तपाईले देख्न सक्नुहुन्छ पानी परिरहेछ बाटो चाहिँ एकदमै टर्निङ युक्त बाटो छ यो एकदमै ध्यान दिनुपर्छ यहाँनिर एउटा देवीको मन्दिर पनि छ है
ओके गाइज यति मात्रै रेकर्ड गर्ने मैले ड्राइभ गर्दैछु है सेफ्टीको पनि ख्याल गर्नु पऱ्यो नि त होइन बाटो एकदमै टर्निङ बाटो छ पानी पनि परिरहेको छ ओके सी यू इन नेक्स्ट भिडियो बाई बाई हेभ अ नाइस टाइम